प्रधानमन्त्री प्रचण्ड र बाबुराम विरुद्ध सर्वोच्चमा मुद्दा दर्ता। प्रधानमन्त्री प्रचण्डले युद्ध अपराधको मुद्दामा जवाब दिन अदालत जानु अघि राजीनामा दिनुपर्ने ज्ञानेन्द्र साईको तर्क। संसद हामीले चिहानमा पुरेको राज संस्थाको बहस गर्ने थलो होइन। ज्ञानेन्द्र साईले संसद बैठकमा अराजकता देखाएको सांसद दाहालको टिप्पणी। एमालेमा उमेर हद हटाइएको विषयमा बोल्न चाहेनन् केपी शर्मा ओली। सरकारले विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। भारतमा गेरु वस्त्र लगाएर प्रधानमन्त्री प्रचण्डले जनतालाई देखाउन पशुपतिनाथ गएको। हिन्दू राष्ट्रको पक्षमा हामीले ल्याएको प्रस्तावमा प्रधानमन्त्री प्रचण्डको अग्नि परीक्षा हुने राजेन्द्र लिङदेनको भनाई। एमाले संसदलाई अनिर्णयको बन्दी बनाउन खोजेको रामहरि खतिवडाको आरोप। जुनकिरीको पिण्डले स्वर्ग उज्यालो हुँदैन भन्दै बजेट बारे गोकर्ण विष्टको टिप्पणी। राजनीति सफा नगरे यो देशमा परिवर्तन सम्भव नभएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको तर्क। बजेट नसचाई सरकार दुर्घटनामा जान सक्ने माधव नेपालको भनाई। आफू निर्वाचित भएको 6 महिनामै कामको परिणाम देखिन थालेको विनोद चौधरीको उद्घोष। गठबन्धनलाई सरकारमा बस्ने नैतिक अधिकार नभएको सदनमा एमालेको तर्क। नक्कली शरणार्थी प्रकरणमा सन्दीप रायमाझीको बहस सकियो। हिरासतमा सास फेर्न पनि गाह्रो भयो भन्दै इजलासमा टेकनाथ रिजालको गुनासो। द्वन्द्वकालीन मुद्दा उठाएर शान्ति प्रक्रिया भान्ने प्रतिगामीको हरकत भइरहेको बाबुराम भट्टराईको तर्क। दायाँ बायाँ जान्दैनौ, गलत तथ्याङ्क मान्दैनौ भन्दै राष्ट्रिय तथ्याङ्क कार्यालय अगाडि नाराबाजी। शिक्षक कर्मचारीले गरे थाल ठटाएर बजेटको विरोध। निजामती कर्मचारीले अबदेखि टिकटक बनाउन नपाउने। साउदी अरबमा काम गर्न जान अब एससी पास अनिवार्य हुनुपर्ने व्यवसायी भन्छन् त्यो सकिँदैन। एससीको नतिजा असार भित्रै ल्याउने तयारी। प्रहरीको हतियार खोज्ने प्रयास गरेपछि लागु औषध कारोबारी माथि गोली चलाइयो। पोखरामा स्विमिङ पुलमा डुबेर 10 वर्षीय बालकको ज्यान गयो। चितुवासँग सेल्फी र भिडियो बनाउन खोज्दा 5 जना घाइते। कैलालीमा बुहारीको हत्या गर्ने सासु ससुरा पक्राउ। पानी पर्ने आसमा देशैभर भ्यागुताको विवाह गरिँदै। अत्याधिक गर्मीका कारण सुर्खेतमा जनजीवन प्रभावित। खानेपानी र विद्युतको समस्या बढ्दै। केही गर्मी घट्यो। मनसुन औसत समयमै भित्रने सम्भावना। भारतमा कारको ठक्करबाट एकै परिवारका 4 नेपालीको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्म 2080 जेठ महिनाको 29 गते सोमबार। इस्वीसम्म 2023 जुन 12 तारिक। यसै गरी आज असार कृष्ण नवमी तिथि सँगै विश्व बाल श्रम विरुद्ध दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त यस बारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक भने अवश्य गरिदिनु होला। आउनुहोस् शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। प्रधानमन्त्री प्रचण्ड र बाबुराम विरुद्ध सर्वोच्चमा मुद्दा दर्ताको प्रसङ्गबाट। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई लगायत विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता भएको छ। पूर्व बाल सेना तथा बैरगर्मी जनमुक्ति सेना नेपालका अध्यक्ष लेनिन विष्ट, बैरगर्मी जनमुक्ति सेनाकै संस्थापक संयोजक कृष्ण प्रसाद दङ्गाल लगायतले प्रधानमन्त्री प्रचण्ड, पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईका अतिरिक्त गृह मन्त्रालय, रक्षा मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय मानव अधिकार आयोग लगायतलाई विपक्षी बनाई मुद्दा दायर गराएका हुन्। सशस्त्र द्वन्द्वमा तत्कालीन विद्रोही पक्ष नेकपा माओवादीले आफूहरूलाई बाल सैन्यका रूपमा प्रयोग गरेर विस्तृत शान्ति सम्झौता पछिका 16.5 वर्षसम्म पनि न्याय दिलाउने कार्य नगरेको भन्दै रिट निवेदकहरूले तत्काल आफूहरूलाई बाल सेनाको पहिचान दिई परिपूर्ण क्षतिपूर्ति न्याय लगायतका काम कारबाही तत्काल गर्नु गराउनु भनी अन्तरिम आदेशको माग गरेका छन्। रिट निवेदकहरूले सशस्त्र द्वन्द्वमा बाल सेना भर्ती
तयारी गराउनुहुन्न भन्ने तथ्य ढाँटी आफूहरू जस्तालाई बाल सैन्यका रूपमा भर्ती गरी सुन्दर भविष्य बर्बाद गर्ने र युद्ध अपराधको भागीदार भई अन्तर्राष्ट्रिय मानवीय कानून उल्लङ्घन गर्ने विपक्षी दुवै पुष्पकमल दाहाल र बाबुराम भट्टराई माथि प्रचलित अन्तर्राष्ट्रिय कानून बमोजिम कानूनको दायरामा ल्याउन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आवश्यक पर्ने कार्य गर्नु र घरेलु रूपमा कानूनको दायरामा ल्याउन संयुक्त राष्ट्र संघको सुरक्षा परिषदसँग समन्वय गरी संयुक्त राष्ट्र संघीय आयोग स्थापित गरी कानूनी कारबाहीको प्रक्रिया अगाडि बढाउन परमादेश पनि माग गरेका छन्। रापरपाका प्रमुख सचेतक ज्ञानेन्द्र साईले युद्ध अपराधको मुद्दामा प्रधानमन्त्री प्रचण्डलाई सर्वोच्च अदालतले जेठ 30 गते बोलाएको भन्दै अदालत जानु अघि प्रधानमन्त्री प्रचण्डले पदबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बजेटमाथि छलफल सकिए लगतै सभामुखसँग समय लिएर साईले व्यक्तिगत रूपमा प्रचण्ड युद्ध अपराधमा दोषी भए पनि देश हुन नसक्ने भन्दै प्रधानमन्त्री पदबाट राजीनामा दिएर अदालतमा जानुपर्ने जिकिर गरेका छन्। उनले भने प्रतिनिधि सभा नियमावलीको 2069 को नियम 26 अन्तर्गत प्रधानमन्त्री ज्यू यो संसदको सदस्य पनि हो, तर प्रधानमन्त्रीको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ। सर्वोच्चले 30 गते हाजिर हुनु भनेर पत्र काटिसकेको छ। म सोध्न चाहन्छु 30 गते प्रधानमन्त्री अदालत जाँदै गर्दा यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ? युद्ध अपराध जस्तो कुरामा अदालतमा जाने जस्तो कुरामा देशले अपराध गरेको होइन, व्यक्तिले गरेको हो। प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। नैतिकताको आधारमा पनि पदमा बस्न मिल्दैन। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएर मुद्दामा प्रभाव पार्न नमिल्ने उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर साईलाई संसदमा राजतन्त्रको वकालत नगर्न चेतावनी दिएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले रापरपा प्रमुख सचेतक साईले संसद बैठकमा अराजकता देखाएको आरोप पनि लगाएका छन्। उनले यो संसदले राजतन्त्रलाई नचिन्ने भन्दै साईलाई संविधान र गणतन्त्र मान्न आग्रह गरेका छन्। उनले संसद राज संस्थाको पैरवी गर्ने ठाउँ भएको भन्दै रत्न पार्क र जुम्लामा गएर राज संस्थाको पक्षमा आमसभा गर्न आग्रह गरेका छन्। सांसद दाहालले साईले प्रतिनिधि सभा बैठकको अन्तिममा नियमापत्ति गरेर आफ्नो कुरा राखेको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। नियमापत्ति भन्दा बाहिर गएर अभिव्यक्ति दिएको भन्दै उनले संसदीय नियमावली भन्दा बाहिर गएर बोलेको आरोप लगाएका छन्। सभामुखले समेत नियमावली भन्दा बाहिर गएर साईलाई बोल्न दिएको उनको भनाइ रहेको छ। उनले संसद बैठक सञ्चालन गर्न सभामुखले कमजोरी गरिरहेको भन्दै आफ्नो कमजोरी सच्याउन पनि आग्रह गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेमा 70 वर्ष उमेर हद हटाइएको विषयमा प्रतिक्रिया जनाउन अस्वीकार गरेका छन्। उमेर हद हटाइएको विषयमा विभिन्न टिप्पणीहरू पनि भइरहेका छन्। एमाले भित्रै पनि कतिपय नेताहरूले असन्तुष्ट जनाइरहेका छन्। तर हिजो आइतबार एमाले अध्यक्ष ओलीले उमेर हद हटाइएको विषयमा प्रतिक्रिया जनाउन मानेनन्। आइतबार काठमाडौँको बबरमहल स्थित आर्ट काउन्सिलमा चित्रकला प्रदर्शनीको अवलोकन गर्न पुगेका ओलीलाई उमेर हद हटाइएको बारे पत्रकारले प्रश्न गरेका थिए, तर उनले जवाब दिन चाहेनन्। त्यसक्रममा ओलीले कला संस्कृतिको रक्षा र सम्मान गर्न सके मात्र भावी पुस्ताले उचित शिक्षा लिन सक्ने बताएका छन्। अग्रज पुस्ताले निरन्तरता दिएकै कारण अहिलेको पुस्ताले कला संस्कृतिको बारेमा जानकारी पाउन सकेको भन्दै उनले जीवन्त गतिशील मानव समाजका लागि चित्रकला प्रदर्शनीले इतिहास बुझ्न प्रोत्साहन गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले विश्वविद्यालयमा शैक्षिक क्यालेन्डर लागू गर्ने बताएका छन्। आइतबार धुलीखेल स्थित काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै कुलपति समेत रहेका उनले एकीकृत क्यालेन्डर लागू गर्ने गृह कार्य भइरहेको बताएका छन्। विश्वविद्यालय अनुदान आयोगले क्यालेन्डर बनाउन प्रारम्भिक काम सुरु गरेको छ। उक्त क्यालेन्डर आगामी भदौदेखि लागू गर्ने तयारी रहेको छ। विश्वविद्यालयका शैक्षिक क्यालेन्डर प्रभावकारी रूपमा लागू हुन नसक्दा विद्यार्थी भर्ना, कक्षा सञ्चालन, परीक्षा र नतिजा प्रकाशन सम्बन्धी कार्य निर्धारित समयमा नभई विद्यार्थीको भविष्यमा धक्का लागेको छ। अभिभावकमा आफ्नो सन्ततिको भविष्य प्रति चिन्ताबोध हुने गरेको छ। उच्च शिक्षा सम्बन्धी राष्ट्रिय क्यालेन्डर तयार भएपछि उक्त क्यालेन्डरको सेरोफेरोमा विश्वविद्यालयहरूले आफ्नो क्यालेन्डर बनाई कार्यान्वयनमा ल्याउनु पर्ने पनि प्रचण्डको भनाइ रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनतालाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले देशको प्रधानमन्त्री मन्त्री प्रतिनिधिले हिन्दू राष्ट्रको मुद्दालाई अन्तर्हृदयबाट नै स्वीकार गरेको भए स्वागत योग्य रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा भारतीयहरूले गेरु वस्त्र लगाइदिएपछि पशुपतिनाथमा पहिलो पटक पुगेर नेपालीहरूलाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको बताएका छन्। कसैलाई चित्त बुझाउनका लागि पशुपतिनाथको दर्शन गरेको भए त्यो दुर्भाग्य रहेको उनको भनाइ रहेको छ। धर्म भन्ने चिज नराम्रो होइन। हामीले धर्मको नाममा राजनीति गर्छौं भने अरूले अधर्मको राजनीति गर्छन्। धर्म कहीँ गलत र नकारात्मक अर्थमा प्रयोग हुन्छ। धर्म भन्ने नै सत्य हो, न्याय हो, हाम्रो अर्थमा मात्रै प्रयोग हुन्छ। अध्यक्ष लिङदेनले भने धर्मरहित राजनीति कसैले गर्छ भनेर उसमाथि सबैले शंका व्यक्त गर्नुपर्ने हुन्छ। हामीले हिन्दू राज्यको कुरा गरेको केवल पूजा आराधना मात्र होइन। उपयुक्त समयमा हामीले संविधान संशोधनको प्रस्ताव लान्छौं। त्यसबेला प्रधानमन्त्री प्रचण्डको अग्नि परीक्षा हुनेछ। प्रचण्डले पशुपतिनाथको दर्शन गर्नुको रहस्य राप्रपाले हिन्दू राष्ट्र बनाउन ल्याएको प्रस्तावबाट पत्ता लाग्ने पनि राजेन्द्र लिङदेनको जिकिर रहेको छ। सत्तारूढ नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदलाई अनिर्णयको बन्दी बनाउन खोजेको आरोप लगाएका छन्। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ उनले एमाले संसदमा उठेका जलहरी प्रकरणको विषयमा छलफल नै गर्न नदिएर अपरिपक्वता प्रदर्शन गर्न खोजेको आरोप लगाउँदै त्यसको विरोध गर्ने बताएका छन्। सांसद खतिवडाले महालेखा परीक्षकको प्रतिवेदनले औंलाएको जलहरी प्रकरणबारे आफूहरूले सदनमा फेरि पनि कुरा उठाउने बताए। सांसद खतिवडाले संसदमा उठेका सबै विषयमा छलफल गर्न संसद स्वतन्त्र हुनुपर्ने बताएका छन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पहुँचवाला व्यक्तिहरूको जिल्लामा केन्द्रित भएको आरोप लगाएका छन्। उनले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट जुनकिरीको पिँधले स्वर्ग उज्यालो हुँदैन भन्ने जस्तै रहेको टिप्पणी गरेका छन्। आइतबार उनले संसदमा प्रस्तुत बजेटले वर्तमान आर्थिक समस्या समाधान गर्न नसक्ने बताए। उनले बजेट औपचारिकतामा मात्रै सीमित भएको बताएका छन्। उनले आम नागरिकको लागि सरकारले ल्याएको बजेट लाई बेल पाक्यो हर्षना विस्मात झैं भएको बताएका छन्। सचिव विष्टले सरकारले ल्याएको बजेटले जनतामा कुनै उत्साह पैदा गर्न नसकेको बताएका छन्। उनले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिल्ला नुवाकोट, प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन जिल्ला गोर्खा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निर्वाचन जिल्ला डडेलधुरामा देशको सम्पूर्ण स्रोत साधन प्रयोग हुनु राम्रो नभएको बताएका छन्। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरी देश परिवर्तन गर्न नसकिने बताएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आन्दोलन गरी लोकतन्त्र स्थापित गरे पनि नागरिकले चाहेको आवश्यकता पूर्ति गर्न नसकिएको स्वीकार गरेका छन्। राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्वको कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको बताएका छन्। राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपलब्धि बचाउन नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने स्पष्ट पारेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बजेट नसचाई सरकार ढल्न सक्ने चेतावनी दिएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले गठबन्धन 5 वर्ष नै चलाउने भए पनि बजेट यथास्थितिमा पास भई सरकार ढल्ने आशंका व्यक्त गरेका छन्। बजेट प्रति साथीहरू सबै असन्तुष्ट नै हुनुहुन्छ, अझै आक्रोशित हुनुहुन्छ। के हुन्छ भन्न सकिँदैन। यो विषय मरेको छैन, तर यही स्थितिले जानियो भने दुर्घटनातिर जान्छ कि जस्तो पनि लाग्छ। सरकार दुर्घटनामा जान्छ, तर त्यस्तो नहोस् भन्नेमा प्रधानमन्त्री अर्थमन्त्रीको ध्यान जानुपर्छ, चित्त बुझाउनु पर्छ, बेठिक भएको कुरालाई करेक्सन गर्नुपर्छ, उनको तर्क रहेको छ। अध्यक्ष नेपालले भारतीय नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा राख्ने कुरालाई भारतले नेपाली मनोभावना बुझ्न जरुरी रहेको पनि बताएका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य विनोद चौधरीले आफूले सुरु गरेको विकासको कामको परिणाम देखिन थालेको बताएका छन्। उनले नवलपरासी 1 को विकासका लागि व्यवस्थित रूपमा कामको सुरुवात गर्ने बताएका छन्। परासीमा आइतबार आयोजित पत्रकार सम्मेलनमा सांसद चौधरीले भने, हामीले विभिन्न अवरोध र असहयोगलाई चिर्दै सकारात्मक सोचका साथ प्रतिबद्धतापूर्ण रूपमा यो क्षेत्रको विकासका लागि काम गरेका छौं। म निर्वाचित भएको 6 महिनामै त्यसको परिणाम तपाईहरूले देख्नु भएको छ। उनले चुनावी
तथापि प्रतिबद्धता कार्यान्वयनमा आफू इमानदार भएको पनि बताएका छन्। वर्षौंदेखि समस्याका रूपमा रहेको गण्डक आयोजनाको कामले तीव्रता पाएको पनि विनोद चौधरीको तर्क रहेको छ। नेकपा एमाले गठबन्धनलाई सरकारमा बस्ने नैतिकता नभएको बताएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै पार्टीका प्रमुख सचेतक पदम गिरीले आफ्नो अयोग्यतालाई बुझेर जवाब दिन नसके गठबन्धनलाई सरकारमा रहने कुनै अधिकार नभएको बताएका छन्। यो गठबन्धन परमादेशी सरकार बनेदेखि देशको अर्थतन्त्र ओह्रालो लागेको पनि उनको तर्क रहेको छ। उनले गठबन्धन जनताको लागि नभएर बिचौलियाका लागि मात्रै भएको जिकिर गरेका छन्। एमाले लक्षित गरेर जनतामा भरम पार्न खोजेको प्रति उनले आपत्ति जनाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा आइतबार एकजना अभियुक्तको मात्र बहस सकिएको छ। एमाले नेता टोप बहादुर रायमाझीका छोरा सन्दीपको मात्र बहस सकिएको छ। हिजै अर्का अभियुक्त टेकनारायण पाण्डेको तर्फबाट कानुन व्यवसायीहरूले बहस थाले पनि सकिएको छैन। आज पुनः पाण्डेका कानुन व्यवसायीले बहसलाई निरन्तरता दिने बताइएको छ। गत आइतबारबाट यस प्रकरणमा थुनछेक बहस भइरहेको छ। गत मंगलबारसम्म सरकारी वकिलको तर्फबाट 8 जनाले बहस गरेका थिए। बुधबारबाट अभियुक्तहरूको तर्फबाट बहस सुरु भएको हो। हालसम्म जम्मा 9 अभियुक्तको तर्फबाट बहस सकिएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले यस प्रकरणमा जेठ 10 गते 30 जना विरुद्ध 5 अभियोगमा मुद्दा दर्ता गरेको थियो। यसैगरी नक्कली भुटानी शरणार्थी प्रकरणको थुनछेक बहस भइरहेका बेला प्रतिवादीहरूले हिरासत कक्षमा बस्न समस्या भइरहेको भन्दै इजलासमा गुनासो गरेका छन्। आइतबारका लागि बहस सकिएपछि टेकनाथ रिजाल र शमशेर मियाले न्यायाधीश प्रेम प्रसाद नेउपानेको सामुन्ने पुगेर गुनासो गरेका छन्। हज कमिटीका अध्यक्ष समेत रहेका शमशेरले हिरासत कक्षमा नमाज पढ्न नपाएको देखि प्रहरीले आफ्नो कुराहरू नसुन्ने गरेको बताएका छन्। हिजोसम्म हामीलाई दरबार मार्ग वृत्तमा राखिएको थियो, तर अचानक टेकु पछि त्यहाँ निकै गाह्रो भएको छ। मैले दैनिक 5 पटक नमाज पढ्ने गरेको थिएँ, तर टेकुमा निकै समस्या परेको छ। त्यहाँका प्रहरी निकै खराब रहेछन्, कसैले कुरै सुन्दैनन्, अनुहार पनि किनेको पानीले धुनुपर्छ मियाले भने। त्यसपछि टेकनाथ रिजालले टेकुको हिरासतमा सास फेर्न पनि समस्या हुने गरेको बताएका छन्। नेपाल समाजवादी पार्टी नेसपाले शान्ति प्रक्रियाको बाँकी काम प्रभावकारी रूपमा अगाडि बढाएर निष्कर्षमा पुर्याउन माग गरेको छ। गत जेठ 25 र 26 गते बसेको पार्टीको केन्द्रीय समिति बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोगको कामलाई प्रभावकारी रूपमा अघि बढाउन र यथाशीघ्र सम्पन्न गर्न माग गरेको छ। बैठकले द्वन्द्वकालीन मुद्दाहरूलाई उठाएर शान्ति प्रक्रियालाई भान्न प्रतिगामी हरकतहरू भइरहेको भन्दै आपत्ति जनाएको छ। साथै टीकापुर घटनाका दोषी रेशम चौधरी पाएको आम माफीको बैठकले स्वागत गरेको छ। मधेस आन्दोलन, जनजाति आन्दोलन, थारू आन्दोलन लगायतका बन्दीहरूलाई यथाशीघ्र रिहाईको माग समेत गरिएको छ। 12औं राष्ट्रिय जनगणनामा सार्वजनिक भएका जाति र भाषाको सन्दर्भमा सार्वजनिक गरिएको गलत तथ्याङ्क सच्याउन भन्दै राष्ट्रिय तथ्याङ्क कार्यालय अगाडि प्रदर्शन गरिएको छ। राई जातिको विषयमा सार्वजनिक भएको तथ्याङ्क गलत भएको भन्दै उनीहरूले सच्याउन माग गरेका छन्। यसका साथै उनीहरूले 5 बुँदामा सच्याउनु पर्ने पक्ष पनि समेटेका छन्। उनीहरूले दायाँ बायाँ जान्दैनौ, गलत तथ्याङ्क मान्दैनौ, गलत तथ्याङ्क तुरुन्त सच्याउ, राज्यलाई सही तथ्याङ्क देऊ। 2068 सालको जनगणनामा किराँत राई जाति भित्रको नयाँ जाति सम्बन्धी मिथ्याक आएकोले खारेज गर, मगरको विरासत कायम गर, मगरमाथि राज्यको षड्यन्त्र बन्द गर, मगर जाति भित्रको पुनथर छुट्टै जाति होइन लगायत माग राखेर प्रदर्शन गरेका छन्। आगामी आर्थिक वर्षको बजेटबाट आफूहरूको माग सम्बोधन नभएको भन्दै सामुदायिक विद्यालयका शिक्षक लगायत कर्मचारीहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको माइती घरबाट नयाँ बानेश्वरसम्म थाल ठटाएर उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। बजेट मार्फत शिक्षा क्षेत्रका समस्या समाधान गर्नुपर्ने, विद्यालय कर्मचारीको तलब मान कायम गर्नुपर्ने, आफूहरूको मागमा बजेटले कुनै सम्बोधन नगरेकाले प्रदर्शन गर्नु परेको उनीहरूको गुनासो रहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीलाई टिकटक नबनाउन निर्देशन दिएको छ। मन्त्रालयले कार्यालय समयमा कार्यालयको पोसाक लगाएर कार्यालयको सवारी साधन प्रयोग गरेर कार्यालय हाताभित्र टिकटक बनाउन रोक लगाएको सहसचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईले जानकारी दिएका छन्। यदि निजामती कर्मचारीले यस्ता नियम उल्लङ्घन गरेको पाइए अनुशासन नियम अन्तर्गत कारबाही हुने पनि उनले जानकारी दिएका छन्। पछिल्लो समय टिकटकमा निजामती कर्मचारी उशृङ्खल भएको भन्दै गुनासो आएकाले उक्त कदम चालिएको मन्त्रालयले जानकारी दिएको छ।
नेपालबाट साउदी अरबमा काम गर्न जाने कामदारहरूले अब एससी पास गरेको हुनुपर्ने भएको छ। साउदी सरकारले परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभाग र साउदी दूतावासबाट एससी उत्तीर्ण प्रमाणपत्र प्रमाणीकरण भएपछि मात्रै नेपाली श्रमिकहरू जान पाउने व्यवस्था गरेको छ। साउदी सरकारका अनुसार शैक्षिक प्रमाणपत्र अन्तर्गत एससी वा एसएलसी भन्दा तलको प्रमाणीकरण हुने छैन। त्यसले अब सो सरह पढेका व्यक्तिहरू मात्रै साउदीमा रोजगारीमा जान पाउनेछन्। यसैबीच वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारीले सिप सिकेका वा काम जानेका कामदारको शैक्षिक योग्यता तोक्न नहुने बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एससी को उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षणको काम पूरा गरेको छ। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले उत्तर पुस्तिकाको परीक्षा तथा सम्परीक्षणको काम सकिएको र राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने केही कामहरू बाँकी रहेको उनले जानकारी दिएका छन्। बोर्डले असार भित्र नतिजा प्रकाशन गर्ने गरी काम तीव्र रूपमा गरिरहेको पनि जानकारी दिएको छ। बोर्डले गत चैत 17 गतेदेखि एससी परीक्षा सञ्चालन गरेको थियो। सबै जिल्लाका 2036 परीक्षा केन्द्रबाट करिब 5 लाख विद्यार्थी परीक्षामा सहभागी भएको बोर्डले जानकारी दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गोल्डेन गेट नजिकै शम्भु मार्गमा लागु औषध कारोबारी पक्राउ गर्ने क्रममा प्रहरीले गोली चलाएको छ। प्रहरीको गोलीबाट लागु औषध कारोबारी विकास भगत घाइते भएका छन्। उनको उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। भगतले लागु औषध कारोबार गरिरहेको सूचना पाएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिने प्रयास गरेको थियो। नियन्त्रणमा लिने क्रममा उनले प्रहरीमाथि कुटपिट र हतियार खोज्ने प्रयास गरेपछि प्रहरीले गोली चलाएको बुझिएको छ। प्रहरी प्रवक्ता कुबेर कडायतले प्रहरीको हतियार खोज्न खोजेपछि गोली चलाई भगवतलाई नियन्त्रणमा लिएको जानकारी दिएका छन्। उनको साथबाट केही मात्रामा लागु औषध बरामद भएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको पनि जानकारी प्राप्त भएको छ। पक्राउ गर्न खोज्दा ती लागु औषध कारोबारीले प्रहरीमाथि हातपातको प्रयास समेत गरेका थिए। पोखरामा स्विमिङ पुलमा डुबेर एक बालकको ज्यान गएको छ। पोखरा महानगरपालिका 16 बाटुली चौरमा रहेको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा पोखरा 8 का 10 वर्षीय एनेक्स थापाको ज्यान गएको कास्की प्रहरीले जानकारी दिएको छ। पौडी खेल्दा डुबेर बेहोस भएका थापालाई उपचारको लागि दीप अस्पताल लगिएको थियो। बालकको उपचारको क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। भिडियो बनाउने क्रममा चितुवाको आक्रमणमा परि बर्दियामा 5 जना घाइते भएका छन्। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 बनतरिया जाने बाटोको छेउमा दलिराम चौधरीको मकैबारीमा चितुवासँग भिडियो खिच्ने क्रममा चितुवाले झम्टिँदा 5 जना घाइते भएको प्रहरीले जानकारी दिएको छ। चितुवा देखेपछि स्थानीय 20-25 जना युवाहरूको समूह जम्मा भई नजिकै गएर सेल्फी र भिडियो खिच्ने क्रममा चितुवाले झम्टिएको बर्दियाका प्रहरी प्रवक्ता डीएसपी हिक्मत बहादुर बोहराले जानकारी दिएका छन्। चितुवाको आक्रमणबाट सामान्य घाइते भएका 5 जनालाई स्थानीय चन्दु गगन मेडिकलमा उपचार गरिएको थियो। कैलालीमा आफ्नै बुहारीको हत्या आरोपमा सासू ससुरा पक्राउ परेका छन्। 27 वर्षीय कौशी भन्ने कविता बुढाको हत्या गरेको आरोपमा गौरी गंगा नगरपालिका 1 गोपका बस्ने 52 वर्षीय दिल्ली सिंह बुढा र उनकै श्रीमती 50 वर्षीय लहरी बुढालाई प्रहरीले पक्राउ गरेको छ। कविता यही जेठ 18 गतेबाट हराएको भन्ने निवेदनका आधारमा जिल्ला प्रहरी कार्यालय कैलालीबाट खटिएको प्रहरीले खोजी कार्य गरेको थियो। खोजी गर्ने क्रममा हत्या गरी गौरी गंगा नगरपालिका 1 केदारेश्वर सामुदायिक वन स्थित खाल्टोमा गाडेको अवस्थामा कविताको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। घरको काम नगर्ने, आफू खुसी गर्ने भनी न्यू खोज्दै विवाद हुँदा भान्सा कोठामा रोटी पकाउँदै गरेकी कवितालाई दिल्लीले टाउकोमा दाउराको चिरपाटले प्रहार गरेका थिए। त्यसपछि दिल्ली र उनकै श्रीमती मिलेर लासलाई डोकोमा हाली उक्त वनमा गाडेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको प्रहरीले जानकारी दिएको छ। भरतपुर महानगरपालिकाको विभिन्न ठाउँमा पानी पर्ने विश्वासमा भ्यागुताको विवाह गरिएको छ। लामो समयदेखि खडेरी परेर तापक्रम बढेसँगै मानिस आत्तिएर धार्मिक बिहे अनुसार भ्यागुताको विवाह गरेका छन्। हिजो भरतपुर महानगरपालिका 5 सापकोटा चोकमा विवाह गरिएको छ। शनिबार पनि भरतपुर 9 काँडाघारी टोलमा भ्यागुताको विवाह गरिएको थियो। बाजा गाजा र नाचगान सहित गरिएको विवाहमा ठूलो संख्यामा मानिसको सहभागिता रहेको थियो। विगत केही सातादेखि पानी पर्न नसकेको कारण मौसममा आएको अत्याधिक तापक्रमले अक्रान्त जनताको शीतलताको कामना गर्दै भ्यागुताको विवाह गरिएको छ।
कर्णाली प्रदेशको सुर्खेत जिल्लामा पछिल्लो समय गर्मी अत्याधिक बढ्न थालेपछि जनजीवन प्रभावित बनेको छ। दिउँसोको समयमा लाग्ने प्रचण्ड गर्मीका कारण दैनिक गरिने कामकाज प्रभावित बनेको छ। दिउँसोमा चल्ने तातो हावाले स्वास्थ्यमा प्रत्यक्ष असर समेत पारिरहेको छ। जलवायु परिवर्तनका कारण वीरेन्द्रनगर वर्षेनी विभिन्न प्रकोपको जोखिममा पर्ने गरेको छ। बढ्दो जनघनत्व र त्यसमा पनि भरपर्दो बिजुली नहुँदा थप समस्या उत्पन्न भएको छ। माग अनुसारको बिजुली आपूर्ति नहुँदा रातको समयमा पनि सहज रूपमा सुत्न सकिने अवस्था रहेको छैन। गर्मी बढेसँगै सुर्खेतमा विद्युत र खानेपानीको सङ्कट समेत परेको छ। 6-7 दिनमा एक दिन आउने खानेपानी र लो भोल्टेजका कारण गर्मीको समय थप पीडादायी बनेको छ। देशका विभिन्न ठाउँमा पानी पर्दा बढ्दो गर्मीबाट केही राहत भएको छ। देशभर रहेका 258 वटा वर्षमापन केन्द्र मध्ये 57 वटा केन्द्रमा वर्षमापन भएको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै दोलखाको जिरीमा 105 मिलिमिटर भन्दा धेरै वर्षा भएको छ। यस्तै सङ्खुवासभा, सोलखुम्बु, सिन्धुली, लमजुङ लगायतका जिल्लामा रहेका मापन केन्द्रमा पनि 24 घण्टामा 30 मिलिमिटर भन्दा धेरै पानी परेको छ। पूर्व र मध्य क्षेत्रका पहाडी क्षेत्रमा केही ठाउँमा वर्षा हुँदा तराई, मधेस र पश्चिमी क्षेत्रमा 1-2 ठाउँमा मात्र वर्षा भएको बताइएको छ। भारतमा कारको ठक्करबाट एकै परिवारका 4 जना नेपालीको मृत्यु भएको छ। भारतको उत्तराखण्ड अन्तर्गत बनवास नजिकैको चकरपुरमा कारले ठक्कर दिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। कञ्चनपुरको उल्टाखाम घर भएका चन्द परिवारका 60 वर्षीय नेमबहादुर चन्द, उनकी पत्नी 56 वर्षीय सरस्वती, 23 वर्षीय बुहारी नर्मदा चन्द र भाइकी पत्नी कल्पना चन्दको मृत्यु भएको बताइएको छ। शनिबार भएको उक्त दुर्घटनामा 4 जना बनवास हुँदै 2 वटा स्कुटरमा खटिमा तर्फ गइरहेका थिए। उनीहरूलाई विपरीत दिशाबाट आइरहेको कारले ठक्कर दिएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।